नमस्कार नेपाल टेलिभिजन हेरेर बसिरहनु भएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरुमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अंकमा यहाँहरुलाई स्वागत छ दर्शकबिन कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र भएगरेका विभिन्न विकास निर्माण एवं जनचासोका विषयहरू प्रस्तुत गर्ने गर्दछौं काठमाडौँ शहर सम्पदै सम्पदाको शहर जात्रै जात्राको शहरका रूपमा पनि चिनिन्छ काठमाडौँ महानगरपालिका क्षेत्रभित्र विभिन्न जात्राहरू हरेक महिना हुने गर्दछन् कुनै न कुनै जात्रा कतै न कतै भइरहेको हुन्छ गाई जात्रा पश्चात पनि धेरै जात्राहरू हुने गर्दछन् काठमाडौँ महानगरपालिका वडा नम्बर 8 ले गाई जात्रा सँगै गरिने खड्ग जात्रा सम्पन्न गरेको छ खड्ग जात्रा सँगै रोपाई जात्रा पनि गरेको छ खड्ग जात्राको अवसरमा निकालिने लाखे निकालिरहँदा रोचक प्रसंग भने के रहेको छ काठमाडौँ महानगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष आशामान संगत आफै लाखेका रूपमा प्रस्तुत हुनुभएको थियो लाखे वडा अध्यक्ष बनिरहँदा त्यहाँको रौनक बेग्लै थियो लाखे यस पटक मात्रै होइन यस अघि पनि काठमाडौँ महानगरपालिकाका वडा अध्यक्ष हुनु पूर्व आशामान संगत बन्नु भएको थियो आजको कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका वडा नम्बर 8 मा खड्ग जात्रा र रुपाई जात्राको प्रसंग यहाँहरुलाई राख्ने छौं उपत्यकामा मनाइने विभिन्न जात्रामा अनिवार्य जस्तो देखिन्छ लाखे गाई जात्रा लगतै काठमाडौँ महानगरपालिका वडा नम्बर 8 जय बागेश्वरी क्षेत्रमा पनि खड्ग जात्रा सम्पन्न भयो यस पटकको खड्ग जात्रामा वडा नम्बर 8 का वडा अध्यक्ष आशामान संगत आफै लाखेका रूपमा प्रस्तुत हुनुभयो लाखेको वस्त्र धारण गरेसँगै विधिपूर्वक पूजा गरिराखिएको राक्षसको स्वरूपमा बनाइएको मुकुण्डो लगाइयो लाखे बन्ने व्यक्तिलाई टाउकोमा चोटपटक नलागोस् र मुकुण्डो नझरोस् भनेर टाउकोमा पकडी बाँधिन्छ विधिवत रूपमा लाखेका लागि तयार भएपछि बाजागाजासहित जय बागेश्वरी स्थित गणेश मन्दिरदेखि सुरु भएको लाखे नाच पशुपति क्षेत्रसम्म पुगेको थियो खड्ग जात्राका लागि लाखेले जात्राको नेतृत्व लिने गर्दछ लाखेलाई नेतृत्वकर्ता पनि भनिन्छ नौ थरीका कपडा नौ थरीका गरगहनाहरू लगाएर हातमा खड्ग बोकेर लाखे अघि लाग्ने र मृतक आत्माको शान्तिका लागि आफन्तहरू लाखेको पछि पछि लाग्ने चलन छ गाई जात्राका अवसरमा लगातार तीन दिनसम्म गाई जात्रा खड्ग जात्रा र रोपाई जात्रा मनाइन्छ विशेष गरी नेवार समुदायमा यो जात्राको महत्त्व छ
परम्परागत धर्म संस्कृतिको जगेर्ना गर्न वडा अध्यक्ष संगत आफ्नो इच्छाले लाखेका रूपमा प्रस्तुत भएको बताउनुहुन्छ। वडाको जनप्रतिनिधिका हिसाबले र आफ्नो धर्म संस्कृति तथा सम्पदाको संरक्षण गर्नु आफ्नो दायित्व भएको बताउनु हुँदै वडा आठका वडा अध्यक्ष संगतले सम्पदा नै नेपालीहरूको पहिचान भएको बताउनुभयो। एकजना लाखे लिडरको रूपमा अगाडि हुन्छ भने अरू जति पनि सहभागी बन्न सक्ने यो जात्रामा अरू सहभागीहरूले चाहिँ हातमा ठुला एउटा हाम्रो कचौरा कला भन्छ त्यसलाई, त्यो कचौरा एउटा र टाउकोमा पगडी भिडेर नौजोर साडी नौवटा चोलो लगाएर यो सँगै घुम्दै यो हामीले गाईजात्राकै क्रमलाई निरन्तर अगाडि बढाउँदै लाने क्रममा यो जात्रालाई हामीले जीवित रूपमा राख्दै आएका छौँ। योभन्दा अरू भन्ने कुरा चाहिँ कस्तो हो भने विगतमा जसरी यो जात्रा मनाउँथ्यो अहिलेसम्म पनि परम्परागत रूपमा नै हामी मनाउन सफल भइराखेका छौँ। अध्यक्ष संगत विगतमा पनि लाखेका रूपमा प्रस्तुत भइसक्नु भएको छ। लाखे जात्रासँगै वडा नम्बर आठले रोपाई जात्रा पनि मनाएको छ। यो जात्रामा वर्षभरि देखिएका विकृति र विसङ्गति देखाइन्छ। जात्रामा कोही भगवान शिवजी बनेका थिए भने कोहीले व्यङ्ग्य गर्दै सुनकाण्डलाई दर्शाउनु भएको थियो। त्यति मात्र होइन, जात्रामा सहभागी विभिन्न वेशभूषामा सजिएका थिए। रोपाई जात्राको क्रममा भाद्र कृष्ण तृतीयाको दिन पुरुषहरूले महिलाको भेष धारण गरी खेतालालाई खाजा बाँडेको अभिनय गर्दै घोडचढीले त्यस जात्राको रौनकता थप्यो। हलोको प्रतीक बनाई विभिन्न वेशभूषा तथा रथ तान्दै सजिएकाहरू बाजागाजा सहित नाच्दै पशुपति मन्दिरतर्फ लागे। बजाउँदै नाच्दै पशुपति मन्दिर पुगेको जात्रामा पूजाआजा गरी पुनः बाहिर निस्कियो। त्यस पश्चात विभिन्न अवतार लिएकाहरूले मनोरञ्जनका लागि नाच्नुका साथै अन्य क्रियाकलाप पनि देखाए। मन्दिर परिसरमा नाचगान गरेपछि बाजागाजा सहित जात्रा फर्किएको थियो। खेतीका लागि उर्वर मानिएको काठमाडौँमा नेवार समुदायले रोपाई सकिए लगतै आउने गाई जात्राको अवसरमा रोपाई जात्रा मनाउने चलन चल्दै आएको हो। रोपाई जात्रामा खेती गर्ने किसानहरूले गर्ने क्रियाकलापहरूलाई झझल्को दिने गरिन्छ। रोपाई जात्रा मुख्य खाद्य बाली धान रोपाई गरिसकेपछि मनाइन्छ। यो जात्रा नेवार संस्कृतिबाट सुरु भएको जात्राका रूपमा लिइन्छ। धान रोप्ने काम सकिएको खुसियालीमा यो जात्रा मनाइने गरिएको भनाइ छ। हरेक वर्ष भाद्र कृष्णपक्ष द्वितीया तिथिको दिनलाई मूल दिन मानेर एक सातासम्म चल्ने यो जात्रा कृष्ण जन्माष्टमीको दिन विसर्जन गर्ने परम्परा रहिआएको छ। दर्शकबिन विकृति विसङ्गतिलाई चिर्ने वर्षभरि भएका सकारात्मक वा नकारात्मक कुराहरूलाई आम नागरिकसम्म पुर्याउनको लागि गाई जात्रा मनाइने गरिन्छ। तिता मिठा कुरा देखाइन्छ अनि प्रस्तुत गरिन्छ। त्यो सँगै मनाइन्छ खर्ग जात्रा र रोपाई जात्रा। विशेष गरी काठमाडौँ उपत्यकाभित्र किसानहरूले, नेवार समुदायका किसानहरूले खेती सकिएसँगै रोपाई जात्रा मनाउने गरिन्छ। यो पर्व मनाइरहँदा किसानहरूले खेतीपातीको समयमा गर्ने सम्पूर्ण क्रियाकलापलाई व्यङ्ग्यात्मक रूपमा प्रस्तुत गर्ने चलन छ। यही प्रसङ्ग आजको कार्यक्रममा राख्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म बैकुण्ठ भण्डारी बिदा चाहन्छु। काठमाडौँ महानगरपालिकाको गतिविधि समेटेर तयार पारेको कार्यक्रम हाम्रो काठमाडौँ मात्र नेपाल टेलिभिजनमा हरेक दिन साँझ 6:25 बजे र पुनः प्रसारण 10:00 बजे हेर्न सक्नुहुनेछ। आजलाई भने नमस्कार।